नमस्ते यहाँहरू सबैलाई नेपाल अनलाइन स्कुलको तर्फबाट हाम्रो ह्यान्डराइटिङ क्लासमा यहाँहरूलाई स्वागत छ। इङ्ग्लिस ह्यान्डराइटिङ कसरी राम्रो लेख्ने भन्ने बारेमा हामी आज 5औं दिनमा आइपुगेका छौँ। यहाँहरूले हिजो अस्ति सिकाएका कुराहरू पक्कै पनि राम्रोसँग लेख्ने प्रयास गर्नुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ। हस्तलेखन अथवा ह्यान्डराइटिङ भनेको मानिसले कुनै पनि कुरा गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने कुरासँग जोडिएको छ। जसरी हस्तलेखन लेख्दा ध्यान दिइन्छ, एकाग्र भइन्छ, त्यसै गरेर अरू काम गर्दा पनि एकाग्र हुनको निम्ति यो हस्तलेखनले धेरै ठुलो यहाँहरूलाई सहयोग गर्दछ। जसले ध्यान दिएर लेख्नुभयो पक्कै पनि यहाँहरूको ह्यान्डराइटिङ सुध्रिएको पाइन्छ। जसले ह्यान्डराइटिङ यस्तै हो, सामान्य कुरा त हो भनेर ध्यान दिएर लेख्नु भएन, उहाँहरूको ह्यान्डराइटिङ सोचे अनुसार सुध्रेको नहुन सक्छ। यो कुरा पनि हामीले यहाँहरूलाई स्पष्ट पार्न चाहन्छौँ। हाम्रो उद्देश्य भनेको देशभरिका विद्यार्थीहरूको ह्यान्डराइटिङ लेख्ने शैली सुधार्ने हामी अभियानमा छौँ। यही अभियान अन्तर्गत आजको हाम्रो पहिलो 5औं दिनको क्लास रहेको छ अङ्क कसरी लेख्ने त। अङ्क कसरी लेख्ने हेर्नुहोस् त, अङ्क कसरी लेख्ने हामीले लेख्दै आएको र सिक्दै आएको, अहिले पनि प्रयोगमा भएका अङ्कहरू भनेका यिनै 1 2 3 4 5 6 7 8 9 10 यिनै हो नि। हामीले हेर्दाखेरि कति सामान्य छ, तर यसमा लेख्ने कुरामा अलिक केही जटिल अवश्य छ। यसको पनि हामीले केही तरिकाहरू निकालेका छौँ। हाम्रो ह्यान्डराइटिङ सिकाइको मुख्य मकसद र बेस भनेको नै कुनै पनि समस्यालाई सानो सानो अंशमा टुक्र्यायौँ भने त्यो समस्या हल गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। यसो हुँदा एकैचोटि लेख्नुभन्दा पनि स्टेप बाई लेख्नुपर्छ भन्ने कुरा हामीले आजभन्दा अगाडिका थुप्रै क्लासहरूमा भनिसकेका छौँ। अब आउनुहोस् 1 कसरी लेख्ने त। हामीले सिक्दै आएको र अहिले प्रयोगमा आएको त 1 यही हो। 1 2 3 यस्तै प्रकारको भएको छ। अलि सिकाउने र सिक्ने शैलीमा अलिकति हामीले केही फरक पनि ल्याउने प्रयास गरेका छौँ। 1 हामीले सिकेको 1, व्यवहारमा प्रयोग भएको 1, यसरी सारेर लेखेको 1 भन्दा आज बिल्कुल फरक ढङ्गले सिकाउन गइरहेको छु। किन यो 1 यस्तोमा किन भयो त? 1 त यही हो नि, तर यस्तो किन भयो त भन्ने कारण छ। हामीले सिक्दाखेरि एकैचोटि के सिक्यौँ त? 1 सिक्यौँ। सिकाउँदाखेरि पनि यसरी 1 लेख बाबु नानी भन्ने गरियो। हामीले अभ्यास गर्दै जाँदा यो त हराएर हामीसँग यो मात्र बाँकी रह्यो। अहिले यही त हो नि कुरो। अहिले हामीसँग बाँकी रहेको कुरा के हो त? यही हो। यही कुरा जो मैले भने 1 यही बाँकी रहेको कुरा होइन र? त्यसपछि लेख्ने कसरी त 1 लेख्ने कसरी त भन्दा
1 2 3 4 5 6 हैन। अहिले हामी तपाईलाई लेख्न सिकाउँछौँ। 1 Step 1 Step 2 then 1 हेर्नुहोस् त। पहिलो स्टेप यसरी तान्ने 1 स्टेप 2 त्यसपछि मात्र 1 लेख्नुपर्छ। यसो गर्यो भने तपाईहरुले कहिले पनि भुलिदैन र लेख्न पनि तपाईहरुलाई एकदम सजिलो तरिकाले सिकिन्छ र सिकाउन पनि सकिन्छ। अब यसै गरेर अर्को 2 हामीले 2 सिकेको पनि त्यही हो तरिका। यसरी सिक्छौं। अलिकति सिकाउनु यसरी सिकाउनुहुन्छ। फेरि यही लेख्छौं। यो सार्छौं। यो सारेको 2 के हुन्छ? यही हुन्छ। यही त हो तरिका। त्यसो हुँदा 2 लेख्ने पनि केही टेक्निक छ। यसरी गर्नुस्। सेकेन्ड स्टेप बल्ल थर्ड। स्टेप 1 स्टेप 2 स्टेप 3 बल्ल तपाईको यो 2 हुन्छ। अझ तपाईको राम्रो लेख्न मन लाग्यो भने अझ स्टाइल गर्न सकिने यस्तो यो स्टाइलको अहिले कुरा नजाउँ। स्टाइलले गर्दा धेरै बिग्रिन्छ। स्टाइल गर्ने कुरा होइन। सिधा जसो सिम्पल तरिकाले लेख्नुपर्छ। धेरै स्टाइल गर्दा ह्यान्डराइटिङ बिग्रिन्छ। जो कुरा व्यवहारमा ल्याउन सकिँदैन। त्यसो हुनाले सामान्य तरिकाले टक्क 2 गर्नुस्। 2 सकिन्छ। अब आयो 3 हामीले लेख्दै गरेको 3 सिक्दै गरेको 3 हैन। अहिले भएको 3 हेर्नुस् त। भएको 3 जे सिक्यो त्यही हुने हो नि त नि। त्यसकारण हामीले 3 कसरी लेख्ने त भन्दा पहिला डिका तान्ने, त्यसपछि स्टेप 2 गर्ने, स्टेप 3 मा टक्क लाएर सिक्ने हो। फेरि स्टेप 1 सरी यो स्टेप 1 स्टेप 2 तर कसैले यसमा पनि लेख्न सक्नुहुन्छ है। स्टेप 2 मा पनि सकिन्छ। तर सकेसम्म स्टेप 3 बनाऊ कि भनेको अनि टेक्निक सजिलो बनिन्छ। सानो भाइ बहिनीहरुलाई एकदम राम्रो हुन्छ है। ठुलो क्लासको भाइ बहिनीले त यसरी स्टेप 1 बाट पनि सक्नुहुन्छ। स्टेप 2 पनि सक्नुहुन्छ हैन। यो सानोदेखि मैले सिकाउने प्रयास गरेको छु। अब चौथोमा 4 हामीले अहिलेसम्म लेख्दै आएको 4 यसो सिकाए पनि यसरी आइरहेको छ। यो परेकमा अहिले पनि आएको छ। नआएको होइन। यो परेकमा आएको छ। यो 4 हाम्रो के भयो त सिकेको 4 यही हो अहिलेसम्म। हेर्नुस् त। अहिलेसम्मको सिकेको 4 यही हो। त्यसो हुँदा हामीले 4 को लेख्ने पनि अथवा 4 लेख्ने तरिका पनि स्टेप 1 स्टेप 2 स्टेप 3 टक्क लेख्न सकियो। स्टेप 1 बाट गएर स्टेप 2 मा पनि जान सकिन्छ। स्टेप 1 स्टेप 2 यो ठुलो क्लासको भाइ बहिनीले स्टेप 1 स्टेप 2 पनि गर्न सक्नुहुन्छ है। अथवा यो पनि नसक्ने होइन यस्तो 4 पनि लेख्न सकिन्छ। तर सकेसम्म यो 4 चाहिँ अलि वैज्ञानिक अलि हेर्दाखेरि राम्रो धेरै प्रयोगमा आएको स्ट्यान्डर्ड यसलाई मानिन्छ। अब 5 लेख्दै आएको सिक्दै आएको हैन। यो 5 यही त हो नि हामीले सिकेको 5 हेर्नुस् त कस्तो छ। यो सिकेको त्यहाँ देखिएको छ। त्यसो हुँदा 5 हामीले कसरी लेख्ने 5 को पनि केही तरिकाहरु छ लेख्ने। स्टेप 1 स्टेप 2 सायद स्टेप 3 यदि तपाईले कल्पना गरिसक्नुभयो यो 5 हैन। यो 5 लेख्ने तरिका पनि यसरी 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 5 लेख्नु होला हैन। यसरी 5 लेख्नु होला।
अब 6 पनि यही हो, तर धेरै विद्यार्थीहरूको 6 चाहिँ लेख्ने तरिकाहरू केही मिस्टेक भएको पाइन्छ हैन। यही हामीले सिकेको 6 यही अहिले पनि हैन। 6 जहिले पनि के हुन्छ भने यहाँ पनि तपाईँले देख्नुभयो योभन्दा पनि 6 अलिकति हाफभन्दा पनि बढी हुन्छ कि, हाफभन्दा बढी। जस्तै हाफभन्दा बढी हुन्छ 6। ए सी लेखिसकेका छौँ 6, सी लेख्यौँ 6, 1 टेक 2 टेक पनि लेख्न सकिन्छ। 7 8 अलिकति ठुलो हुन्छ यहाँनिर, हैन। 8 को यो मिस्टेक भएको छ हैन। 7 जाउँ, 7 को यसरी पनि लेख्ने चलन छ, यसरी पनि लेख्ने चलन छ। यही हो हेर्नुहोस् त, यो 7 हाम्रो 7 कस्तो भयो है, यो 7 त्यस्तो भयो। सकेसम्म 7 को यसो तानेर यसरी गर्दा राम्रो होइन, यस्तो लेख्छु भने पनि पाइयो, यसरी लेख्न पनि सकियो। दुईटै प्रयोगमा आएको छ, जुन सहिलो हुन्छ त्यो लेख्न सक्नुहुन्छ। 8 सकेसम्म यसको अलिकति तल ठुलो हुन्छ। यस्तो एकैचोटि लेख्नुभन्दा स्टेप 1 अलिकति ठुलो तल। अब छिटो लेख्नु पर्यो भने फास्ट राइटिङमा पनि हुन्छ, नहुने कुरा होइन, तर अलिकति ठुलो बनाउनु पर्छ। तर यो 8 भन्दा पनि सकेसम्म यस्तो 8 लेख्नुभयो भने अलिकति राम्रो हुन्छ। यसरी पनि हुन्छ हैन। 8 9 अब 9 यस्तो लेखिन्छ नि, यो 9 हेर्नुहोस् त, यो 9 यस्तो लेख्दा त्यहाँ पुगेछ। 9 मा लेख्ने तरिका यस्तो पनि छ, गोलो लाउनुहोस्, यो तललाई यसरी स्ट्रेट बनाउनु पर्छ। 9 वास्तवमा 9 अन्त 9 यसरी गोलो बनाउने, गोलो बना सी बनाउने, त्यता पनि हुन्छ। अझै सानो लेख्दा पनि हुन्छ 9। अब 0 को त गाह्रो भएन, यो 0 यस्तो पनि लेखिन्छ हैन। 0 को त 1 0 10 1 0 10 हैन। 1 यस्तो के भयो, मिस्टेक भयो। हो यसरी तपाईहरुले आफूले लेखेको कुरा फेरि पनि चेक गर्न सक्नुहुन्छ। फेरि मैले तपाईलाई दोहोर्याएँ, अहिलेसम्म हामी लेख्दै आएको 1 2 3 4 5 6 7 8 9 10 अथवा 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई कसरी लेख्न सकियो भने, अब लेख्न सक्ने तरिकाहरू 1 2 3 4 5 6 7 8 9 10। भाइ बहिनीहरूले पक्कै पनि आज अङ्क लेख्न सिक्नुभयो भन्ने विश्वासमा लागेको छ। आजको क्लास अलिकति सानो छ है। अब तपाईहरुले यो अङ्कलाई एकदम ध्यान दिएर लेख्नुहुनेछ र भोलि यो पक्कै 1 देखि 100 सम्म तपाईहरुले होमवर्क लेखेर ल्याउनुहुनेछ। 1 2 3 गर्दै 1 देखि 100 सम्म, 1 देखि तपाईको 100 सम्म के हुनेछ, होमवर्क हुनेछ। अङ्कहरू तपाईहरुले लेखेर ल्याउनु होला होमवर्क। यो ध्यान दिएर लेख्नुभयो भने अवश्य तपाईको अक्षर सोचेभन्दा राम्रो हुन्छ भन्ने विश्वास गर्दै अहिलेसम्म ध्यान दिएर सुन्नुभयो, अरूलाई सिकाउने पनि प्रयास गर्नुभएको भन्ने कुरा पनि मैले थाहा पाएको छु। यसलाई देशव्यापी बनाउने जो हाम्रो अभियान छ, ह्यान्ड राइटिङ, प्रत्येक नेपालीको ह्यान्ड राइटिङ राम्रो हुनुपर्छ भन्ने जो हाम्रो अभियान थालेका छौँ, त्यो अभियानमा यहाँले पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ आजको क्लास यहीँ सकिएको जानकारी गर्न चाहन्छु।
यहाँहरू सबैलाई पुनः मुरी मुरी धन्यवाद।